हेलो फ्रेन्ड, वेलकम ब्याक टु माई युट्युब च्यानल। आज चाहिँ हामी क्लास 11 को नयाँ करिकुलम अनुसार ल्याङ्ग्वेज पार्टभित्र चाहिँ कम्युनिकेसन टपिक स्टार्ट गर्छौँ। र मैले योभन्दा अगाडि पनि 2-3टा भिडियो बनाइसकेको छु। पार्ट 1, पार्ट 2, पार्ट 3 बनाएर हालेको छु। यदि तपाईँहरूले हेर्नुभएको छैन भने डिस्क्रिप्सनमा लिङ्क दिएको छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। नत्र तपाईँहरूले च्यानलमा इन्टर गरेर प्ले लिस्ट बनाएको छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। र अब भने हामी टपिकतर्फ जा। अब हाम्रो फर्स्टमा रहेको छ हाम्रो एसे। अब यसमा चाहिँ एसे छ फ्री राइटिङ, अनि फ्री राइटिङ चाहिँ एसे अलि लामो छ, त्यही भएर हामी समरी, यसको पुरा समरी क्लियर तरिकाले बुझ्ने समरी दिन्छ। अनि त्यसपछि चाहिँ हामी ग्रामर, एडजेक्टिभ र एडभर्बको बारेमा कुरा गर्छौँ। किन भन्दाखेरि क्लास 10 को जस्तो इङ्ग्लिस छुट्टै ग्रामर छुट्टै हुन्न, त्यही भएर हामी यसमा ग्रामर टपिक वाइज ग्रामर पढ्नुपर्ने हुन्छ। र हाम्रो अर्को रहेको छ प्याराग्राफ अर्गनाइजेसन। यसमा चाहिँ हामी प्याराग्राफको बारेमा डिटेल कुराहरू गर्नेछौँ र प्याराग्राफ राइटिङ पनि सिक्नेछौँ। ओके, अब चाहिँ हामी टपिकतर्फ लागौँ। अब हाम्रो यहाँ टपिकमा चाहिँ हाम्रो फर्स्टमा कम्युनिकेसन छ। कम्युनिकेसनको डिफिनेसन छ। कम्युनिकेसन भनेको के हो त भन्दाखेरि सिम्पल छ हाम्रो यो डेफिनेसन चाहिँ। कम्युनिकेसन इज अ प्रोसेस अफ एक्सचेन्जिङ इन्फर्मेसन बाई स्पिकिङ, राइटिङ अर युजिङ सम अदर मिडियम्स। इट इज अ प्रोसेस अफ सेन्डिङ अर रिसिभिङ इन्फर्मेसन्स। यो चाहिँ एक्सचेन्ज, इन्फर्मेसनलाई एक्सचेन्ज गर्ने एउटा मिडियम हो। ओके, नाउ लेट्स गो टु द टपिक। नाउ हाम्रो फर्स्टमा रहेको छ कम्युनिकेसन्स। कम्युनिकेसन्स इज अ प्रोसेस अफ एक्सचेन्जिङ इन्फर्मेसन बाई स्पिकिङ, राइटिङ अर युजिङ सम अदर मिडियम्स। इट इज अ प्रोसेस अफ सेन्डिङ अर रिसिभिङ इन्फर्मेसन्स। यो भनेको चाहिँ कम्युनिकेसनको डिफिनेसन हो। र कम्युनिकेसन भनेको चाहिँ सिम्पल तरिकामा के हो भन्दाखेरि चाहिँ यो भनेको चाहिँ एक्सचेन्जिङ अफ इन्फर्मेसन। यो चाहिँ तरिका हो, इन्फर्मेसन एक्सचेन्ज गर्ने एउटा तरिका हो विथ द हेल्प अफ मेनी मिडियम्स लाइक स्पिकिङ, राइटिङ अर युजिङ सम अदर मिडियम्स। When we speak, we exchange our information. When we write, we express our information, and other mediums also. And now free writing, we go to the our essay that I say in beginning. Free writing. Now free writing, good writing does not succeed or fail on the strength of its ability to pursue. It succeeds or fails in the strength of its ability to engage you, to make you think, to give you a glimpse into someone else ahead. यो चाहिँ माल्कम ग्ल्याडवेलले उनको भनाइ हो। र गुड राइटिङ भनेको चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि रे गुड राइटिङ भनेको एउटा गुड राइटिङ चाहिँ राम्रो अथवा नराम्रो भनेर उसको स्टाइल, लेख्ने स्टाइल, ह्यान्ड राइटिङ त्यस्तोमा डिपेन्ड हुने होइन कि फ्री राइटिङ भनेको नो राइटिङ भनेको गुड राइटिङ भनेको चाहिँ केमा डिपेन्ड्स हुनुपर्छ भन्दाखेरि त्यसले रिडरलाई, जो मान्छेले त्यो राइटिङ हेरिरहेको छ उसलाई चाहिँ त्यसले इन्गेज गर्नुपर्छ। र उसले चाहिँ मेक थिङ्क टु गिभ यु अ ग्लिम्स इन्टु समवान इल्स अहेड। जब हामी त्यो ह्यान्ड राइटिङ हेर्छौँ, जब त्यो राइटिङ हेर्छौँ, राइटिङ हेरी चाहिँ हामीलाई त्यसले सोच्न बाध्य बनाओस् र हामीलाई त्यसमा इन्गेज गराउँछ। यदि हामीलाई त्यसले इन्गेज गराउँछ र हामीलाई सोच्न बाध्य बनाउँछ भने त्यो ह्यान्ड राइटिङ भनेको चाहिँ गुड राइटिङ हो। तर स्टाइल, लेख्ने स्टाइल, फन्ट
ह्यान्ड राइटिङ त्यस्तो राइटिङ चाहिँ गुड हुन सक्दैन भनेर यहाँ भनेको छ। अब चाहिँ हाम्रो मिडियम्सतर्फ जाऊँ। अब सम मिडियम्स अफ कम्युनिकेसनमा छ। अब सम मिडियम अफ कम्युनिकेसन मोबाइल छ। मोबाइल अब सबैलाई थाहा छ, मोबाइल हामीले डेली लाइफमा युज गरिरहेका हुन्छौँ। र अब फर्स्टमा चाहिँ मोबाइल छ। मोबाइल ह्याज डिफ्रेन्ट फेसिलिटिज लाइक भोइस मेसेज, हामी भोइस मेसेज गर्न सक्छौँ, भिडियो कल गर्न सक्छौँ, अनि इट ट्रान्समिट एन्ड रिसिभ इन्फर्मेसन वी क्यान कम्युनिकेट विदाउट फिजिकल कनेक्सन। तर यसमा चाहिँ हाम्रो फिजिकल कनेक्सन चाहिँ हुँदैन, डाइरेक्ट चाहिँ हुँदैन, तर हामी यसमा ट्रान्सफर गर्न सक्छौँ, कम्युनिकेसन गर्न सक्छौँ। अब हाम्रो राइटिङ हामी वी क्यान एक्सचेन्ज आवर इन्फर्मेसन बाई राइटिङ। राइटिङमा चाहिँ हामीले लेटर लेखेर, स्टोरी लेखेर, एसे लेखेर, बायोग्राफी, हिस्ट्री एन्ड इमेल्स यस्तो गरेर पनि हामी सक्छौँ। राइटिङबाट पनि हामीले यो भनेको एउटा मिडियम हो। र अब हाम्रो रहेको छ यो ल्यापटप्स, कम्प्युटर कम्युनिकेसन मिडियम आर ल्यापटप कम्प्युटर इट इज मिन्स अफ कम्युनिकेसन्स विदाउट फिजिकल कम्युनिकेसन बाई युजिङ इमेल्स, मेसेज, भिडियो कन्फरेन्स, भर्चुअल क्लासेस इटिसी। थाहा भएकै कुरो हो। भर्चुअल क्लासेस भनेको अनलाइन क्लास भइहाल्यो। भिडियो कन्फरेन्स भनेको हाम्रो भिडियो च्याटिङ, भिडियो कल। हाम्रो न्युजपेपर भनेको चाहिँ हाम्रो यो पनि कम्युनिकेसनको मिडियम हो। हामीले नयाँ केही इन्फर्मेसनहरू हामीले अब देश विदेशको इन्फर्मेसनहरू हामी न्युजपेपरमा देख्न सक्छौँ। एन्ड इट अल्सो इन्फर्म अस वाट इज गोइङ एराउन्ड अस, आवर लाइफ्स एन्ड नेबरहुड ग्लोबल्ली। न अब हामी टपिकतर्फ जाऊँ। अब हाम्रो अर्को टपिक रहेको छ हाम्रो समरी अफ फ्री राइटिङ। यो चाहिँ हाम्रो फ्री राइटिङको समरी रहेको छ। अब फ्री राइटिङ चाहिँ कसले लेखेका भन्दाखेरि हाम्रो पिटर एल्बोले लेखेका हुन्। र यो चाहिँ हाम्रो फ्री राइटिङ भनेको एस्से हो। एस्सेमा हामी समरीतर्फ जाऊँ। फ्री राइटिङ इज एन एस्से रिटन बाई अ वेल नोन अमेरिकन राइटर पिटर एल्बो एउटा अमेरिकन पिटर एल्बो भन्ने राइटरले यो हाम्रो एस्से लेखेका हुन्। हिज एम इज टु गिभ इन्स्ट्रक्सन फर बेटर राइटिङ। उनले चाहिँ यो एस्से किन दिए भन्दाखेरि बेटर राइटिङको लागि, हामी इम्प्रुभ गर्न सकोस् हाम्रो ह्यान्ड राइटिङ भनेर। इन दिस एस्से द राइटर गिभ्स अस द इम्पोर्टेन्ट अफ प्र्याक्टिसिङ 10-15 मिनट्स फ्री राइटिङ एक्टिभिटी एट लिस्ट 3 to 3 days इन अ विक। यसमा चाहिँ हामीलाई एउटा इम्पोर्टेन्ट प्र्याक्टिसिङ राइटिङ प्र्याक्टिसिङको बारेमा छ। र यसमा चाहिँ हामी 10 to 15 मिनट फ्री राइटिङ एक्टिभिटी एटलिस्ट 3 day, हप्तामा 3 दिन 10 to 15 मिनटसम्म हामीले फ्री राइटिङ प्र्याक्टिस गर्नुपर्छ भन्ने एउटा इम्पोर्टेन्ट एस्सेको इम्पोर्टेन्ट छ यसमा चाहिँ उनले राइटरले दिएका छन्। र अब हाम्रो यसको अर्को रहेको छ पोइन्ट, फ्री राइटिङ इज अल्सो समटाइम्स कल्ड अटोमेटिक राइटिङ, ब्याब्लिङ एन्ड ज्याब्रिङ एक्सर्साइज। ब्याब्लिङ एन्ड ज्याब्रिङ भनेको जे आउँछ त्यही लेख्ने, हाम्रो दिमागमा जे आइरहेको हुन्छ त्यही लेख्ने। अनि अटोमेटिक भनेको चाहिँ नन स्टप हाम्रो दिमागमा जे आउँछ त्यही लेख्ने भएर अटोमेटिक भनिन्छ। यसलाई हामी अटोमेटिक लेख्न सक्छौँ, त्यही भएर यसलाई फ्री राइटिङ भनेको। फ्री राइटिङ भन्दाखेरि यहाँ कोही नै हुँदैन, देयर इज नो वान टु मोनिटाइज यु, नो वान इज देयर टु मोनिटर यु। न हाम्रो रहेको छ अब द राइटर क्लियरिफाइज द्याट इट इज फाइन इफ देयर इज फल्ट इन ग्रामर, स्पेलिङ, इनकोहरेन्ट सेन्टेन्स इन फ्री राइटिङ एक्सर्साइज। अब राइटरले के भनेका छन् भन्दाखेरि इट इज फाइन इफ देयर इज फल्ट इन ग्रामर, यदि ग्रामर बिग्रेको छ, स्पेलिङ मिस्टेक छ, र कोहरेन्ट सेन्टेन्स भनेको अर्डर सेन्टेन्स, लेटर इन अर्डर सेन्टेन्स, लेटर इन अर्डर, त्यो केही यीमध्ये एउटा केही कुरा पनि मिस्टेक छ भने त्यो फाइन हुन्छ, त्यसले असर पार्दैन फ्री राइटिङमा। नाउ अ बोरिङ introduction is acceptable because we can make a new and coherent introduction after editing if it is needed। फर्स्टमा चाहिँ हामीले बोरिङ इन्ट्रोडक्सन राख्दा पनि हुन्छ, त्यो एक्सेप्टेबल हुन्छ।
वी क्यान मेक न्यू एन्ड कोहेरेन्ट इन्ट्रोडक्सन आफ्टर एडिटिङ इफ इट इज निडेड। यदि यसलाई चेन्ज गर्नुपर्ने छ भने हामीले लास्टमा अथवा पछि गर्न सक्छौँ। तर फ्री राइटिङ भन्नेले हामीले जस्तो आउँछ दिमागमा, जस्तो इन्ट्रोडक्सन हामी जस्तो इन्ट्रोडक्सन दिन सक्छौँ त्यस्तो हामी लेख्न सक्छौँ। त्यो चाहिँ हाम्रो एक्सेप्टेबल हुन्छ भनेर राइटरले भनेको छ। द राइटर बिलिभ्स द्याट द राइटर क्यान बी इम्प्रुभड बाई प्र्याक्टिसिङ रेगुलरली। हामी राइटिङ चाहिँ दिनदिनै प्र्याक्टिस गरेर हाम्रो राइटिङ क्यापेसिटी चाहिँ हामी बढाउन सक्छौँ, हामी ह्यान्ड राइटिङ इम्प्रुभ गर्न सक्छौँ भनेर उनले भनेका छन्। तर हामीले यहाँ रेगुलर प्र्याक्टिस गर्नु पऱ्यो। द राइटर हेज अल्सो सोज द डिफ्रेन्स बिट्विन द स्पोकन एन्ड रिटन ल्याङ्ग्वेज। राइटरले चाहिँ अर्को डिफ्रेन्स पनि देखाएका छन्। के भन्दाखेरि हामी जब बोल्दाखेरि अब समटाइम हामी केही मिस्टेक्स भइहाल्यो भने हामी सरी भनेर फेरि हामी त्यसलाई मिलाएर प्रस्तुत गर्न सक्छौँ। तर रिटन ल्याङ्ग्वेज भन्नाले हामी लेख्दै केही मिस्टेक भइहाल्यो भने हामी त्यसलाई काट्छौँ। काटेपछि त यो नराम्रो देखियो, तर हामी ठाउँमा त हामी यसलाई सरी भनेर त यसरी त गर्न सक्दैन नि। जसरी स्पिकिङमा जसरी हुन्छ त्यस्तो त हामी राइटिङमा गर्न सक्दैन। उनले त्यही डिफ्रेन्स यहाँ देखाएका छन्। र अनि हि सोज द्याट राइटिङ इज भेरी हार्ड एन्ड कम्प्लिकेटेड इन कम्पेरिजन टु स्पिकिङ। स्पिकिङको भन्दा राइटिङ चाहिँ एकदम गाह्रो र कम्प्लिकेटेड छ। किन भन्दाखेरि सेम राइटिङ भन्दाखेरि हामीले लेख्नुपर्छ, स्पिकिङ भन्दाखेरि हामी जे आयो मुखमा जे आयो हामी त्यही बोलिहाल्छौँ, बोल्छौँ। यदि हाम्रो मिस्टेक भइहाल्यो भने पनि हामी त्यसलाई वास्तै गर्दैनौँ र हामी त्यसलाई सरी भनेर टारिदिन्छौँ, हामी त्यसलाई एडिटिङ गर्दैनौँ। तर राइटिङमा भने हामी यदि मिस्टेक भइहाल्यो भने हामीले त्यसलाई चट्ट काट्छौँ अनि त्यसपछि त्यसलाई फेरि लेख्छौँ, जसले गर्दा हाम्रो कपी रफ हुन्छ। जस्तै यहाँ हि सोज द्याट यहाँ राइटिङमा हाम्रो मेरो यहाँ स्पेलिङ मिस्टेक भएको छ, त्यही भएर मैले यहाँ चट्ट काटेको छु। अब यसले गर्दाखेरि यहाँ रफ भयो, यहाँ प्रेजेन्ट गर्दाखेरि नराम्रो देखिएछ अनि बल्ल यहाँ राम्रो लेखेको छ। त्यस्तै तर बोल्दाखेरि हि सोज द्याट राइटिङ भयो भने सरी राइटिङ भनेर पनि भन्न सक्छ। सो यो भनेको चाहिँ हाम्रो डिफ्रेन्स भयो। इन टर्म्स अफ राइटिङ द राइटिङ फोकस अन द इम्पोर्टेन्स अफ फलोइङ सम स्टेप्स। अब हामी राइटिङ गर्ने, तर राइटिङ गर्दाखेरि चाहिँ हामीले अब सम स्टेप्सहरू हुन्छ, त्यो स्टेप्सहरूलाई हामीले फलो गर्नुपर्ने हुन्छ। दिस स्टेप्स आर फ्री राइटिङ एक्टिभिटी हामी रेगुलरली फ्री राइटिङ एक्टिभिटी गरिराख्नुपर्छ। सुड नट बी कन्सियस एबाउट एडिटिङ। हामी एडिटिङतर्फ त लाग्नुहुन्न। मिस्टेक भयो भने हामी मिस्टेक छोडिदिने, यतिकै अगाडि बढ्ने। अनि त्यसपछि चाहिँ नो वरी एबाउट रुल्स एन्ड फर्मेट। अनि ग्रामर रुल्स, स्पेलिङ यस्तो रुल्सहरू हुन्छ नि इङ्ग्लिसको रुल्स, त्यो रुल्सलाई हामीले वास्तै गर्नु भएन अनि फर्मेटलाई नि वास्ता गर्नु भएन। हामीले सिधा हाम्रो मेन एम भनेको चाहिँ के भन्दाखेरि नन स्टप लेख्ने मात्रै हो, धेरै लेख्नु। देन द राइटर सेज द्याट द पर्सन हु इज प्र्याक्टिसिङ फ्री राइटिङ सुड नो द राइट टाइम टु एडिट एन्ड रिभाइज हिज वर्क। के भनेको छ भन्दाखेरि जुन राइटरले चाहिँ जुन राइटर हुन्छ दोज पर्सन हु इज प्र्याक्टिसिङ फ्री राइटिङ सुड नो द राइट टाइम टु एडिट एन्ड रिभाइज हिज वर्क। त्यो पर्सनले चाहिँ के गर्नुपर्छ भन्दाखेरि उसले चाहिँ एउटा राइट टाइम एडिट गर्ने राइट टाइम चाहिँ उसले पहिचान गर्नुपर्ने हुन्छ। एन्ड रिभाइज हिज वर्कलाई रिभाइज मिस्टेक कता छ भनेर पछि लास्टमा अथवा हुन्छ नि एउटा टाइम फिक्स टाइममा चाहिँ उसले गर्न सक्नुपर्ने हुन्छ, उसले त्यो टाइम पहिचान गर्न सक्नुपर्ने हुन्छ। अनि त्यसपछि अब हाम्रो द राइटर वान्टेड टु से द पर्सन हु इज राइटिङ सुड नट वरी अबाउट द पर्फेक्सन। हाम्रो पर्फेक्ट देखियोस् या नदेखियोस् त्यसमा मतलब छैन, हामीले के गर्नु छ लेख्नु छ। त्यसै भएर राइटरले चाहिँ के भनेका छन् भन्दाखेरि जुन पर्सन जो चाहिँ राइटिङ हु इज ट्राई टु फ्री राइटिङ प्र्याक्टिसिङ फ्री राइटिङ यी सुड नट वरी अबाउट द पर्फेक्सनतर्फ लाग्नै भएन। एडिटिङ स्पेलिङ मिस्टेक्सहरू त्यस्तोतर्फ हामी लाग्नै हुन्न। दो देयर आर अ लट अफ आइडियाज इन आवर माइन्ड बट वी क्यान नट एक्सप्रेस इट इन अ पेपर
way because proper way because yeah, though there are lots of idea in our mind but we cannot express it in a proper way. We are always worried about the correction, so we forgot everything and our work is meaningless. यसमा चाहिँ के भनेको छ भन्दाखेरि हामी जस्तै अब एक्जाममा हामीलाई धेरै चिज आउँछ तर हामी घरिघरि एउटै ठाउँमा अड्किन्छ, स्पेलिङ मिस्टेक भइरा हुन्छ भनेर स्पेलिङ मिस्टेक हुन्छ कि त्यस्तो हुन्छ कि भनेर हामी अड्किन्छ। अड्केपछि हाम्रो दिमागमा धेरै आइडियाजहरू हुन्छ तर त्यो हामी प्रेजेन्ट गर्न सक्दैन अथवा एक्जाममा नहुँदा पनि हामी लेख्दा लेख्दै पनि हाम्रो दिमागमा धेरै कुराहरू आउँछ तर हामी प्रोपर वेमा लेख्न सक्दैन। बिकज किन भन्दाखेरि त्यो चाहिँ वी आर अलवेज वरिड अबाउट द करेक्सन, हामी जहिले पनि करेक्सनतर्फ लाग्छौँ। एक्जाममा पनि हामी ट्युटी गर्दा गर्दै मिस्टेक्स भयो जस्तो लाग्यो भने हामी त्यो मिस्टेक कहाँनिर छ भनेर हामी हेरै गर्छौँ अनि त्यही मिस्टेक्समा लागेर हामीले पछाडि भ्याउने क्वेसनहरू हामी भ्याउन सक्दैनौँ। पछाडिको क्वेसनहरू त हाम्रो धेरै छ नि त, दिमागमा धेरै छ तर हामी त्यही क्वेसनमा अडिरा हुन्छ किनभने हामी करेक्सनतर्फ लाग्छौँ। सो वी फर्गेट एभ्रिथिङ एन्ड आवर वर्क इज मिनिङलेस। त्यही भएर हामी सब कुराहरू हामीले बिर्सिन्छौँ अनि हाम्रो वर्क नै मिनिङलेस हुन्छ। बेलुकापल्टि दह्रो पढाइ हुन्छ, भोलि क्लासमा जाँदाखेरि यस्तै केस आइदिन्छ अनि त्यसपछि हामी केही पनि लेख्न सक्दैन। त्यत्रो पढेको हाम्रो के काम, एक्जाममा लेख्नै सकिएन, मिनिङलेस हुन्छ। सो यसमा ध्यान दिनुपर्ने हुन्छ। र अब हाम्रो छ सो दिस आर्टिकल सो अस अ पर्फेक्ट ब्रिज टु इम्प्रुभ आवर राइटिङ स्किल। त्यही भएर यो एस्से चाहिँ अब आर्टिकल चाहिँ हामीलाई के देखाउँछ भन्दाखेरि एउटा पर्फेक्ट पुल देखाउँछ, इम्प्रुभ गर्ने एउटा बाटो देखाउँछ हामीलाई, राइटिङ स्किल इम्प्रुभ गर्ने हाम्रो बाटो देखाउँछ यसले, यो एस्सेले। सो वी हेभ टु वेक अप एन्ड फिल फ्रेस योर सेल्फ, रिफ्रेन भनेको फिल फ्रेस योर सेल्फ फ्रम ह्याबिट अफ राइटिङ। अब हामीले 10 क्लाससम्म अथवा सानो क्लाससम्म हामीले जस्तोरी लेखेका थियौँ अब त्यस्तो लेखेर हुँदैन। अहिले हामीले धेरै लेख्नुपर्ने हुन्छ, धेरै लेख्दाखेरि हामीले यो फ्री राइटिङ सिक्नुपर्ने हुन्छ। फाइनल्ली फ्री राइटिङ इज अ गुड एक्सर्साइज टु एक्सपान्ड आवर राइटिङ स्किल, सो वी सुड नट स्पोइल इट थ्रु एडिटिङ। फ्री राइटिङ भनेको चाहिँ हाम्रो एउटा गुड एक्सर्साइज हो जसले चाहिँ हाम्रो राइटिङ स्किललाई बढाउँछ। सो वी सुड नट स्पोइल इट थ्रु एडिटिङ। त्यसैले हामीले यसलाई चाहिँ बिगार्नु भएन एडिटिङ गरेर। सबभन्दा मेन प्रब्लम अफ फ्री राइटिङ इज एडिटिङ। हाम्रो राइटिङ लेख्दाखेरि हाम्रो सबभन्दा मेन प्रब्लम भनेको हाम्रो एडिटिङ हुन्छ। त्यही भएर हामीले एडिटिङमा ध्यान नदिएर फ्री राइटिङ गऱ्यो भने हाम्रो राइटिङ स्किल बढ्छ, हामी चाँडो लेख्न सक्छौँ, धेरै कुराहरू एक्सप्रेस गर्न सक्छौँ। नाउ हाम्रो यहाँ मिनिङ्सहरू छ, सम मिनिङ्स एक्जाममा सोध्न पनि सक्छ, यो सोध्छ। यसमा चाहिँ अब फर्स्टमा छ अब्सेस, टु बी प्रिअकुपाइड with a single topic or emotion, creep, to move slowly and quietly in a particular direction, coherent, orderly, logical and consistent. Coherent means that coherent sentence that is in orderly, logically and consistent. Babble, to utter rapidly or unintelligibles, to take rapidly something. Interpose, to insert something between other things. Squiggle, an unreadable handwriting. So यो मिनिङहरू तपाईहरुले लेख्न सक्नुहुन्छ। नाउ अब चाहिँ हामी ग्रामर तर्फ जाऊँ। अहिले हाम्रो मैले अगाडि भने अनुसार एक्सर्साइज चाहिँ गर्न बाँकी नै छ फ्री राइटिङको, तर हामी ग्रामर तर्फ जाऊँ फर्स्टमा। र ग्रामरमा चाहिँ हाम्रो के छ भन्दाखेरि अब ग्रामरमा हाम्रो मैले भने अनुसार एडभर्ब थियो,
एडभर्ब र एडजेक्टिभ भनेको थिएँ मैले मेन गरेर र अब हामी एडभर्बतिरै जाऊँ अ भर्ब अ वर्ड अर फ्रेज द्याट मोडिफाइज अर क्वालिफाइज an adjective, verb or other adverb or a word group expressing a relation of place, time, circumstance, manner, cause, degree, etc. Example: gently, quiet, then, there, etc. यो चाहिँ नेपालीमा चाहिँ हामीले यस्तो के भन्छ भन्दाखेरि क्रियायोगी यसले चाहिँ क्वालिफाइज अथवा यसले चाहिँ मोडिफाइज गर्ने गर्छ केलाई भन्दाखेरि एडजेक्टिभ भर्ब्स एडभर्ब्स तिनीहरूलाई चाहिँ यसले मोडिफाइज गर्ने गर्छ र अब हाम्रो चाहिँ यहाँ इक्जाम्पल पनि दिइसकेको छ जेन्टली क्वाइट देन देयर etc. नाउ example, we go to example here. I often visit the library. Visit means verb. Visit is a verb. It is surprisingly hot today. Hot is adjective. And here the train travels very quickly. Quickly is adverb. Now adverb can be placed at the front, in the middle or at the end position of a clause or sentence. Sentence मा चाहिँ बीचमा फर्स्टमा अथवा लास्टमा पनि एडभर्बलाई प्लेस गर्न सकिन्छ र एडभर्ब अफ म्यानर एडभर्बको टाइप्सहरू छ यहाँ एडभर्ब अफ म्यानरमा स्लोली ब्युटिफुल्ली स्विटली एङ्ग्रिली लास्टमा एल आगो एलवाई एङ्ग्रिली स्विटली ब्युटिफुल्ली स्लोली नाउनमा एलवाई थप्यो भने एडभर्ब दिस एडभर्ब्स आर जेनरली प्लेस आफ्टर द भर्ब अर आफ्टर द अब्जेक्ट पछाडि चाहिँ यसलाई युज गर्ने गरिन्छ फर इक्जाम्पल इट रेन्ट heavily. Now my sister speaks Spanish well. They do their work carefully. Now adverb of place and adverbs of time. Now adverbs of place here, there, everywhere, in the classroom, etc. Adverb of time now, yesterday, today, next Monday, etc. यो चाहिँ एडभर्ब्सको टाइप्स छ अब दिस एडभर्ब्स आर युजली प्लेस्ड आफ्टर द भर्ब अर आफ्टर द अब्जेक्ट पछाडि र भर्बको पछाडि युज गर्न सकिन्छ जस्तै माई फादर विल कम हियर दिस इज अ एडभर्ब हियर इज अ एडभर्ब सी सॉ हिम yesterday is a adverb. They will get married next week is a adverb. Now, normal order of two or more adverbs after a verb or its object. Adverb of manner, adverb or place, adverb of time. Now, we should go to New Delhi tomorrow evening. Sam spoke honestly at the meeting yesterday. This yesterday evening, this is adverb. Now adverb of frequency always, never, often, rarely, usually, generally, almost, hardly, rarely, just, etc. If the verb consists of only one word, these adverbs are normally placed between the subject and the verb. They are placed after the first word if there are more than one word in the verb. She never cooks. Here never came at middle. Here if the verb consists of only one word, here only one word here and here, only one word, one here, so it comes in middle.
They are placed after the first word if there is more than one word. There is more than of one word. Here 1 2 1 2 3. So it comes in second. Placed after the first word. I usually, this is, there are many words, so it came as second. My sister has just gone out. It comes at middle. Now these adverbs are placed after the verb am, are, is, was and were. They came after verb. Adverb come after am, is, am, are, has, were, was, were. I am never came after am. She is always came after is. Adverb always is adverb. Change the adjectives. Now exercise B. Change the adjectives into adverb and nouns into adjectives as shown in the example. Notice that we can form adverbs by adding suffix iy, ly to an adjective and adjective by suffix y to a noun. हामीले चाहिँ यसमा यो एक्सरसाइजमा चाहिँ के भन्न खोजे भन्दाखेरि हामी नाउनमा y सफिक्स लगाएर एडजेक्टिभ बनाउन सकिन्छ भने एडजेक्टिभमा ly थपेर हामी त्यसलाई एडभर्ब बनाउन सकिन्छ। र अब त्यहाँ चाहिँ क्वेसन दिएको छ त्यहाँ क्वेसनमा अब लगातार दिएको छ। अब त्यसमा चाहिँ हामीले नाउन कुन हो एडजेक्टिभ कुन हो छुटाएर अनि एडजेक्टिभमा ly थपेर एडभर्ब बनाउनु पर्छ अनि नाउनमा y थपेर एडजेक्टिभ्स बनाउनु पर्छ। लेट्स गो टु द answer. Here is the answer. Here is adjective careful, carefully adverb, perfect, perfectly, automatic, automatically, certain, certainly, fair, fairly, general, generally, heavy, heavily, proud, proudly, rapid, rapidly, proper, properly, final, finally, common, commonly, beautiful, beautifully, frequent, frequently, hungry, hungrily. Now nouns. Nouns here. Rain, rainy. Bush, bushy. Spice, spicy. Snow, snowy. Blood, bloody. Cloud, cloudy. Bag, baggy. Oil, oil here, oily. Noise, noisy. Health, healthy. Great, where is great? Great, greedy. Cream, creamy. Dust, dusty. Is, easy. Ice, icy. Mood, where is mood? Moody. Fun, funny. Hand, handy. Hill, hilly. Now let's go to next exercise. Rewrite the following sentence with the adverbs in the appropriate place. I watch television. Often here. I often watch television. Have you been to Janakpur? Have you ever been to Janakpur? They play football on Saturday. Sometimes. They sometimes play football on Saturday. The weather is bad in November. Always adverb. The weather is always. Adverb comes after is. Is, am, are, was, were. So we write after is. The weather is always bad in November. We have fish for dinner. We have fish for dinner. Seldom. We seldom have fish for dinner. Pritam doesn't get off before 7. Here usually. Pritam doesn't usually get off before 7. I was very tired and I was hungry. Also, I was very tired and also hungry. Did you enjoy the
flight? Both. Did you enjoy the both flight? Now let's go to next exercise. Fill in the gaps with the appropriate adjective or adverb. Yeah, Pramila is playing quietly. Why quietly? यसमा चाहिँ quietly किन भयो? Quiet किन भएन? Quiet किन भएन भन्दाखेरि quiet भनेको adjective, quietly भनेको adverb. Adverb भनेको सधैँ लास्टमा आउँछ ly भएर. ly भयो भने लास्टमा आउँछ. Quiet पनि adverbमा adverb पनि हुन सक्छ, adjective पनि हुन सक्छ. तर quietly ly थपेर आयो भने यसलाई लास्टमा लेख्नुपर्छ. Hari speaks very loud or loudly. Last, loudly. Mukesh is a careful driver. The test was easy and we finished in time. He is fitting the automatic door in my house. Automatic. My uncle speaks perfect Chinese. It was raining very heavily. She looked very calm, but I am sure she was feeling nervous. Now next exercise. Rewrite the following sentence. Place the underlined words in the right position. I never have understood her. I have never understood her. We are often invited to the party. We are often invited to the parties. It is same. We all were tired, so we all fell asleep. We were all tired, so we all fell asleep. Rajan drives always to work. Rajan always drives to work. Now Pradeep hardly ever watches television, but he reads newspaper a lot. Pradeep ever hardly watches television, but he reads newspaper a lot. Now you have, we enjoyed very much the party. We enjoyed the party very much. My brother speaks frequently English. My brother speaks English frequently. Now answer the following questions. यो चाहिँ फ्री राइटिङको एन्सर द फलोइङ क्वेसन छ. अब यसमा चाहिँ वाइ इज फ्री राइटिङ अल्सो कल्ड अटोमेटिक राइटिङ भनेर फर्स्टमा क्वेसन छ. यो चाहिँ इक्जाममा आउँछ. फ्री राइटिङ इज अल्सो कल्ड अटोमेटिक राइटिङ बिकज इट इज रिटन फ्रीली विदाउट एनी कन्सियस माइन्ड अर विदाउट एनी फियर अफ मेकिङ मिस्टेक्स. फ्री राइटिङ भनेको अटोमेटिक राइटिङ हो. किन भन्दाखेरि वी क्यान राइट फ्रीली without any conscious mind and without fear of making mistakes. Now, how do you differentiate writing from spelling? I explain it in summary. Now, there is a difference between writing and speaking, as writing has the advantage of permitting more editing, whereas in case of speaking, we settle down easily without being noticed. Here, writing has disadvantage of forwarding more editing. It have to make more editing. Writing has to edit more, where in case of spelling, we settle down easily without being noticed. Now see, what is the biggest obstacles in the writing process according to Ilbo? Do you agree with him? Why? Why not? Now according to the Ilbo, editing or the habit of compulsive premature editing is the biggest obstacles in the writing process. Yes, I do agree with him, because editing becomes the obstacles of our creative thoughts. We cannot write smoothly if we worry about editing. यसमा तपाईं एग्री हुनुहुन्छ कि हुनुहुन्न भनेर भनेको छ. बिगेस्ट प्रब्लम
चाहिँ के हो भन्दाखेरि हाम्रो एडिटिङ नै हो सबभन्दा बिगेस्ट प्रब्लम भनेको हाम्रो एडिटिङ हो। यदि हामीलाई एडिटिङ गर्नु पर्दैन थियो भने हामी इजिली स्मुथली राइटिङ गर्न सक्थ्यौँ, राइट। एडिटिङलाई वरि नगरिकन हामीले लेख्नु पर्थ्यो भने हामी स्मुथली लेख्थ्यौँ, हाम्रो आइडियाजहरू धेरै त्यसमा पोखिन्थे। तर एडिटिङले गर्दाखेरि हामी जुन ठाउँमा हामी अड्किन्छौँ त्यही ठाउँमा अड्के हुन्छौँ भनेको छ। अब तपाईँहरू एग्री हुनुहुन्छ हुनुहुन्न त्यो लेख्न सक्नुहुन्छ। तपाईँले एग्री नै हुनुपर्छ भन्ने छैन, इट्स योर ओपिनियन। नाउ हाउ क्यान फ्री राइटिङ ओभरकम राइटर्स ब्लक? फ्री राइटिङ क्यान ओभरकम राइटर्स ब्लक बिकज फ्री राइटिङ इज नट edited, so he feels free to write. His thoughts are not blocked because he won't worry about the mistakes, so he can overcome from the problems of blocking him to write. Also, by practicing and bringing together the process of producing words and putting them down on the page. Here, how can free writing overcomes writer's block भनेको छ। अब यसको एन्सर यही रहेको छ, प्र्याक्टिसिङ। अब यसमा चाहिँ हामीले वरि हुनु पर्दैन, केही कुराको नि वरि हुनु पर्दैन, हाम्रो मिस्टेक्सहरूको वरि नै गर्नु पर्दैन भने हाम्रो फिलिङ्स, हाम्रो ओपिनियन्स, हाम्रो आइडियाजहरू चाहिँ ब्लक हुन पाउँदैन। द्याट क्यान नट बी ब्लक, वी क्यान राइट इजिली भनेको छ। अब हाम्रो यी नम्बरमा छ, वाट डु यु मिन बाई भोइस in writing? Voice in writing means the combination of sound, rhythm, feeling, thoughts, ideas which are the main source of power in writing. Voice जस्तै हामी बोल्दाखेरि हाम्रो भोइस हुन्छ, स्वर हुन्छ, जुन हाम्रो आवाज हुन्छ, साउन्ड हुन्छ, त्यसलाई के भनिन्छ भन्दाखेरि हाम्रो लेख्दाखेरि चाहिँ हाम्रो भोइस भनेको चाहिँ के हो भन्दाखेरि भोइस इज अ राइटिङ। Voice in writing means the combination of sound, rhythm, feeling, thoughts, idea which are the main source of power in writing. Now, Ilbo uses a similar to explain that pre-writing is like writing something and putting it in bottle in the sea. What do this mean? के भनेको छ भन्दाखेरि what does this mean? यसमा के भनेको छ भन्दाखेरि इल्बोले के भनेका थिए भन्दाखेरि फ्री राइटिङ भनेको राइटिङ समथिङ एन्ड पुटिङ इट इन अ बोतल इन द सी। राइटिङ केही कुरा लेख्ने र त्यसलाई एउटा बोतलमा हानेर हामीले सीमा फ्याँक्दिने। सीमा फ्याँकेपछि न कसैले त्यसलाई देख्छ न केही गर्छ, त्यो फ्री तरिकाले जान्छ। भन्नाको मतलब यसमा चाहिँ के छ भन्दाखेरि देयर इज नो वान टु मोनिटर यु, नो वान सी योर मिस्टेक्स, नो वान रिपोर्ट योर मिस्टेक्स, you cannot get any feedback. यसमा त्यो भन्न खोजेको छ। अब यसको एन्सर रहेको छ, फ्री राइटिङ इज लाइक राइटिङ समथिङ एन्ड पुटिङ इट इन अ बोतल इन द सी मिन्स फ्री राइटिङ डज नट ह्याभ फिडब्याक, वी क्यानट गेट फिडब्याक, वी सुड नट रिमेम्बर अर थिङ्क अबाउट इट, वी क्यान नट लुक ब्याक इट। हामीले फेरि यसलाई हेर्न पर्दैन। नो फियर अफ फाइन्डिङ द फल्ट इन आवर राइटिङ, वी क्यानट, नो वान इज हियर to find the fault in our writing. If there is mistake, no problem. No one monitors our writing. There is no one. There is no teacher. यदि तपाईहरु क्लासमा हुनुहुन्छ, यदि टिचर छ भने हामी साइलेन्ट हुन्छौं, यदि टिचर छैन भने हामीलाई जे गर्न मन लाग्छ त्यही गर्दिन्छौं। त्यसको मतलब यदि हाम्रो अगाडि कोही मोनिटर छैन, no one is there to monitor you, so we can write anything, anything that can be mistakes or good, we can write. So no one monitor our writing. We are free to express our thoughts of being criticized. Now here is critical thinking. It comes in long question. It comes in long question of 10 marks. How does the author pursue readers in this essay? What is he trying to communicate to the readers? यो चाहिँ क्रिटिकल थिंकिङ भनेको चाहिँ
हामीले आफै थिङ्क गरेर लेख्ने हो यसलाई। अब जुन एसेमा जति जे कुरा छ त्यसलाई क्वेसनसँग रिलेट गरेर हामीले यसमा लेख्नुपर्ने हुन्छ। 1 पेज 1/2 हुनुपर्छ खासमा, 1/2 अथवा 1 पेज लेख्दा हुन्छ। यसमा चाहिँ एन्सर चाहिँ यो रहेको छ, द अथर इन द, यो चाहिँ मैले आफैले लेखेको हो। यसमा चाहिँ तपाईँहरू यसरी नै एन्सर लेख्न सक्नुहुन्छ, तर यसरी लेख्न सक्नुहुन्छ। द अथर इन द एसे पर्स्युड रिडर्स बाई गिभिङ द इम्पोर्टेन्ट वे टु इम्प्रुभ द ह्यान्ड राइटिङ फ्री राइटिङ एक्सर्साइज, द्याट इज फ्री राइटिङ एक्सर्साइज। अब हामीले चाहिँ यसमा चाहिँ फ्री राइटिङ एक्सर्साइजको बारेमै अब जति हामीले जे पढ्यो नि फ्री राइटिङमा त्यो सबैलाई मिसाएर यसमा लेख्नुपर्ने हुन्छ। एन्ड हाउ डज द अथर पर्स्युड रिडर्स इन दिस एसे, वाट इज हि ट्राइङ टु कम्युनिकेट टु द रिडर्स। उनले के भन्न खोजेका छन् एसेमा, रिडर्सहरूलाई के कम्युनिकेट गर्न खोजिरहेका छन् भन्दाखेरि हामीले यो सबै लेख्न सक्छौँ र तपाईँहरूले लेख्न पनि सक्नुहुन्छ। यु क्यान सी अब चाहिँ हाम्रो प्याराग्राफ अर्गनाइजेसन छ। अब चाहिँ हाम्रो प्याराग्राफ अर्गनाइजेसन छ अर्कोमा चाहिँ। अब हामी अब प्याराग्राफ अर्गनाइजेसनमा जान्छौँ। अब हाम्रो प्याराग्राफ अर्गनाइजेसनमा चाहिँ हामीले प्याराग्राफ कसरी लेख्ने, प्याराग्राफको फर्मेट मात्र हामीले यहाँ सिक्ने हो। अनि इक्जाममा प्याराग्राफ कुनै टपिकमा प्याराग्राफ लेख भन्यो भने हामी लेख्न सक्नुपर्ने हुन्छ। नाउ ग्रुप अफ सेन्टेन्स अन अ पार्टिकुलर टपिक, कुनै पनि पार्टिकुलर टपिकमा चाहिँ हामी केही सेन्टेन्सहरू लेख्छौँ भने त्यसलाई भनिन्छ प्याराग्राफ। नाउ प्याराग्राफमा चाहिँ के इन्क्लुड हुन्छ भन्दाखेरि हाम्रो टपिक सेन्टेन्स हुन्छ। टपिक सेन्टेन्स युजली इन द फर्स्ट लाइन बट समटाइम्स इन सेकेन्ड लाइन। टपिक सेन्टेन्स चाहिँ हाम्रो टपिकसँग रिलेटेड हुन्छ होइन। टपिक जस्तै कम्युनिकेसन छ भने हाम्रो कम्युनिकेसन इज द एक्सचेन्ज अफ इन्फर्मेसन द्याट लिङ्क्स द पिपुल अफ अल ओभर द वर्ल्ड इन अ स्मल प्लेटफर्म। भने चाहिँ हाम्रो कम्युनिकेसन भन्ने थियो, हामी कम्युनिकेसनको के लेख्यो यहाँ, कम्युनिकेसनको हामीले टपिक सेन्टेन्स लेख्यो होइन। अनि सपोर्टिङ सेन्टेन्स भन्नाले के भनिन्छ भन्दाखेरि सपोर्ट गर्ने। अब यो जुन हामीले फर्स्टमा टपिक सेन्टेन्स लेख्यो त्यसलाई सपोर्ट गर्ने क्वेसन सपोर्ट गर्ने सेन्टेन्सहरू लेख्नुपर्छ। र हाम्रो चाहिँ यहाँ प्याराग्राफ राइटिङमा चाहिँ अब अनि अन्तिममा चाहिँ हाम्रो के छ, कन्क्लुडिङ सेन्टेन्स अलवेज एट लास्ट। कन्क्लुडिङ चाहिँ लास्टमा हुन्छ र सपोर्टिङ सेन्टेन्स चाहिँ मिडलमा हुन्छ र यो टपिक सेन्टेन्स चाहिँ फर्स्ट अथवा सेकेन्ड लाइनमा हुनसक्छ। र अब हाम्रो चाहिँ के छ भन्दाखेरि टपिक चाहिँ दिनैपर्छ, फेरि पार्टिकुलर टपिक चाहिँ दिनैपर्छ। फेरि टपिक सेन्टेन्स, सपोर्टिङ सेन्टेन्स, कन्क्लुडिङ सेन्टेन्स त कसरी आउँछ, टपिकसँग रिलेट भएर आउने हो नि त, त्यही भएर टपिक चाहिँ हुनै पऱ्यो। र अब हाम्रो चाहिँ यहाँ एउटा इक्जाम्पल छ अब कम्युनिकेसनको। राइट द प्याराग्राफ इन कम्युनिकेसन भनेर आयो भने चाहिँ यसरी लेख्दा हुन्छ। कम्युनिकेसन इज द एक्सचेन्ज अफ इन्फर्मेसन द्याट लिङ्क्स द पिपुल अफ अल ओभर द वर्ल्ड इन अ स्मल प्लेटफर्म। अब हामीले कम्युनिकेसनको
फर्स्टमा हामीले के लेख्यो टपिक सेन्टेन्स लेख्यो अब टपिक सेन्टेन्स यो लेखेपछि अब बाँकी सपोर्टिङ सेन्टेन्स चाहिँ यसलाई रिलेट गर्ने खालको हुनुपर्छ द मिन्स अफ कम्युनिकेसन लाइक इन्टरनेट जीमेल सोशल मिडिया इटिसी प्ले अ भाइटल रोल इन कम्युनिकेसन वी क्यान एक्सचेन्ज आवर फिलिङ्स ओपिनियन्स इमोसन्स in a very long distance with the short period of time. Many people, organizations, group of people can be linked in a particular area through the communications. So, यसले चाहिँ exchange of feelings किन चाहिँ कम्युनिकेसनले फर्स्टमा चाहिँ हाम्रो के छ कम्युनिकेसन इज द एक्सचेन्ज अफ इन्फर्मेसन द्याट लिङ्क्स द पिपुल अफ अल ओभर द वर्ल्ड इन अ स्मल प्लेटफर्म यसमा चाहिँ के भन्नुहुन्छ भन्दाखेरि कम्युनिकेसन भनेको चाहिँ इन्फर्मेसनको एक्सचेन्ज हो जसले चाहिँ संसारभरको मान्छेलाई एउटा सानो प्लेटफर्ममा इन्क्लुड गर्छ भनेर हाम्रो टपिक सेन्टेन्स रहेको छ भन्दाखेरि अब यसलाई कसरी इन्क्लुड गर्छ त भनेर हामीले सपोर्टिङ सेन्टेन्स चाहिँ थप्नुपर्छ सपोर्टिङ सेन्टेन्स भनेको हाम्रो मिन्स इन्टरनेट जिमेल सोसल मिडियाहरूले चाहिँ एकदम कम्युनिकेसनमा ठुलो भूमिका खेल्छन् अनि वी क्यान एक्सचेन्ज आवर इमोसन्स फिलिङ्स in a very long distance with the short period of time. Many people, organization, group of people can be linked in a particular area through the communications भनेर हामीले यसलाई इन गर्छौँ यसलाई चाहिँ कन्क्लुडिङ सेन्टेन्स भयो कसरी लिङ्क्ड हुन्छ स्मल प्लेटफर्ममा भन्दाखेरि लास्टमा हामीले कन्क्लुजन दियो र यसरी नै गर्नुपर्छ अब सबै एक्सर्साइजहरू तपाईँले बुझे होप बुझ्नुहुन्छ यदि भिडियो मन पर्यो भने लाइक सेयर गर्न सक्नुहुन्छ अनि केही कुराको कमी भयो भने अब अरू केही समस्या छ भने तपाईहरुले कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ थ्यांक यू फर वाचिङ दिस भिडियो यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने गएर सब्स्क्राइब गर्न सक्नुहुन्छ र सब्स्क्राइब को साइटमा बेल आइकनलाई क्लिक गरेर अपडेट हुन सक्नुहुन्छ र नयाँ नयाँ भिडियोहरु आउँछ हेर्नु होला थ्यांक यू